नमस्कार, म अनुप कडेल। तपाईलाई हाम्रो अनुप कडेल च्यानलमा स्वागत छ। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। साथै यो च्यानलको न्युजलाई तथा नलेजहरू पाउनको लागि बेल आइकनलाई थिच्न पनि नभुल्नु होला। अब भने आज मैले तपाईँ सानो अनलाइन क्लास जस्तै लिएर आएको छु। आशा छ हजुरहरूले अन्तिमसम्म निहालिदिनु हुनेछ। आज हाम्रो स्पेसली क्लास 10 को लागि रहेको छ साइन्स सब्जेक्ट। अनि टपिक रहे अब भने मैले तपाईहरुलाई इन्डोक्राइन ग्ल्यान्ड को टाइप्सहरूलाई सुरुमा भन्नको लागि गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म निहालिदिनु होला। अब हामी सामु क्लास 10 मा 6 वटा इन्डोक्राइन ग्ल्यान्डहरू रहेका छन्। सबसे सुरुमा चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड, जसलाई हामी मास्टर ग्ल्यान्ड पनि भन्छौं। त्यस्तै हाम्रो अर्को ग्ल्यान्ड रहेको छ थाइरोइड ग्ल्यान्ड। त्यसैगरी त्यसैको साथी भनौं प्याराथाइरोइड ग्ल्यान्ड। त्यसैगरी हाम्रो किडनीको टुप्पोमा रहने एड्रिनल ग्ल्यान्ड। त्यसैगरी पेनक्रियाज, हाम्रो डायबिटिज भन्छन् नि त्यो चीज, यही ग्ल्यान्डको इन्सुलिनको कमीले हुँदा हाम्रो डायबिटिज हुने गर्दछ। त्यस्तै अन्तिममा रहेको छ हाम्रो गोनाड्स। प्रत्येकको मैले अब यहाँ मैले विशेष गरी लेखिदिसकेको छु। यो हामी चारवटा कुरा स्पेशली जान्नै पर्छ। सुरुमा चाहिँ हाम्रो पोइन्ट्स हो। सुरुमा हामीले लोकेसन, त्यसको स्थान कहाँ हो त्यो जान्न पर्यो। त्यसैगरी हर्मोन र त्यसको काम पनि हामीले जान्न पर्छ। त्यसैगरी त्यो ग्ल्यान्डले थोरै मात्रामा झिक्यो भने के हुन्छ र बढी मात्रामा झिक्यो भने के हुन्छ, हामी त्यो पनि पढ्ने छौं यहाँ। अब भने मैले स्टेप वाइज जाने भएकाले थोरै यसलाई रफ गर्न चाहे। सुरुमा रहेको छ हाम्रो मास्टर ग्ल्यान्ड। यसलाई हामी अर्को नाम अझै दिन सक्छौं। यसलाई हामी स्टिमुलेटिङ ग्ल्यान्ड पनि भन्ने गर्छौं, किनभने यसले अरूलाई काम गराउने गर्दछ। यसको लोकेसन स्पेशली पिट्युटरी ग्ल्यान्ड चाहिँ पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड बिलो द हाइपोथालामस अफ द ब्रेन। यो ब्रेनको अलि ब्रेन भागमा रहेको हुन्छ, दिमागी भाग। त्यसैगरी यसको हर्मोन हामीलाई आवश्यक पर्ने स्पेशल दुईटा हर्मोन छ। एउटा छ हाम्रो ग्रोथ हर्मोन, त्यसैगरी चाहिँ हाम्रो अर्को स्टिमुलेटिङ। मैले यिनीहरूको बिस्तारै थोरै काम पनि भन्दैछु। ग्रोथ हर्मोनले विशेष गरी ग्रोथमा वृद्धिमा अलि सहयोग पुर्याउने गर्दछ। यसको भन्दा इट हेल्प्स इन द प्रोपर ग्रोथ अफ द ह्युमन बॉडी, सिम्पली बुझ्नु। त्यस्तै गरी स्टिमुलेटिङ हर्मोन, इट स्टिमुलेट्स अदर ग्ल्यान्ड्स टु डु देयर रेस्पेक्टिभ फंक्शन्स। यति जाने पुग्छ। त्यसैगरी हाम्रो छ हाइपो र हाइपर सेक्सन। हाइपोसेक्रेसन, थोरै भयो भने के हुन्छ र बढी भयो भने के हुन्छ, हाइपो हाइपर। हाइपोसेक्रेसन थोरै भयो भने हाम्रो ड्वार्फिजम। यो विशेष गरी चाइल्डमा हुने गर्दछ। ड्वार्फिजम भनेको गान्टो हुने, जस्तै हाम्रो पहिला अहिले त उहाँको मृत्यु भइसकेको छ, चन्द्रबहादुर डाँगीलाई सम्झिन सक्छौं हामी। उहाँ नेपालकै छ नि त, होचो यही ग्ल्यान्डले गर्दा होचो हुनु भएको होला। अर्को छ हाम्रो बढी भयो नि हाम्रो गिगान्टिजम। तपाईले क्रिकेट त हेर्नुहुन्छ होला। क्रिकेटमा विश्वकै ठुलो खेलाडी सम्झिन सक्नुहुन्छ तपाईले मोहम्मद इरफान, पाकिस्तानका खेलाडी। उनी 7.1 फिटका छन्। त्यस्तै गरी अब यो बुढाहरुमा के हुन्छ, एडल्टहरुमा स्पेशली
यसमा हाम्रो साइमन्ड्स डिजिज भन्ने हुन्छ, साइमन्ड्स डिजिज। यो त्यति आवश्यक छैन चाइल्ड भन्दा। त्यसै गरी यता छ हाम्रो एक्रोमेगाली। पिट्युटरी ग्ल्यान्डको लागि यति हो। अब भने म तपाईहरुलाई आवश्यक छ भने यो कपीमा सार्न पनि सक्नुहुन्छ, म थोरै बेर रोक्दिन नि सक्छु। अब भने मैले अब हाम्रो दोस्रो ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड तर्फ जान चाहे। अब लोकेसनलाई थोरै नमेटो। हाम्रो अर्को ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड। साथै यस्तै नलेज लिन चाहनुहुन्छ भने स्पेसली 10 क्लाससँग रिलेटेड तपाईहरुसँग अर्को क्लासमा तपाई सामु जोडिदै हुनुहुन्छ, तपाईको साइन्स कक्षाको लागि स्पेसली नेपाली मिडियम स्टुडेन्टको लागि मेरा सहपाठी मित्र गिरिराज रेग्मी। यो च्यानलमा तपाई जोडिनु भएको छ भने अवश्य आउनु होला, तपाईलाई केही न केही सहयोग मिल्नेछ। लोकेसनमा हामी अब थाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ, अब यसको लोकेसन। थाइरोइड ग्ल्यान्ड इज लोकेटेड on the either side of trachea। त्यस्तै गरी यसका हर्मोन त धेरै छन्। हामीलाई चाहिने भनेको थाइरोक्सिन एउटा हर्मोन छ विशेष गरी चाहिने। अर्को छ ट्राइआयोडोथाइरोक्सिन, यो नि राम्रै हुन्छ। त्यसै गरी अर्को छ हाम्रो क्याल्सिटोनिन, क्याल्सिटोनिन हर्मोन। अब यसको काम भन्नुपर्दा थाइरोक्सिन थाइरोइड ग्ल्यान्डमा आयोडिन हुन्छ, यो तपाईलाई थाहा नै छ। यसले थाइरोक्सिनले आयोडिन कन्टेन गर्छ। इट कन्टेन्स आयोडिन एन्ड हेल्प इन द प्रोपर ग्रोथ एन्ड डेभलपमेन्ट अफ द बडी। त्यसै गरी अर्को यसकै काम भन्नुपर्दा इट कन्ट्रोल्स मेटाबोलिजम एक्टिभिटिज। त्यसै गरी अर्को काम भन्नुपर्दा यसको इट हेल्प्स इन नर्भस फङ्सनिङ। यसको तीनटा मध्ये तपाईलाई आवश्यक दुईटा हो, त्यही युज गर्न सक्नुहुन्छ। त्यसै गरी ट्राइआयोडोथाइरोक्सिन अलि त्यति आवश्यक मान्दिन मैले, त्यही भएर मैले थोरै क्याल्सिटोनिनको फङ्सन भन्न गएँ। क्याल्सिटोनिनको फङ्सन भनेको क्याल्सी, त्यत्तिकै बुझ्नुहुन्छ, क्याल्सियमबाट आएको। इट ब्यालेन्स द क्याल्सियम इन द बडी, सिम्पली बुझ्नुहोस्। त्यसै गरी हाम्रो रहेको छ यसको हाइपो र हाइपर सेक्सन। अब यो कमी भयो भने के हुन्छ र बढी भयो भने के हुन्छ त्यसतर्फ पनि हामी जान्छ। यो कमी भयो भने हाम्रो क्रिटिनिजम भन्ने लाउँछ यो रोग। त्यसै गरी यसको फेरि हाम्रो बल्जिङ अफ आई बल भन्छौँ हामी, बल्जिङ अफ आई बल्स। त्यसै गरी यसको अर्को रहेको छ सिम्पल गोइटर, सिम्पल GOITER, गोलगाठो आउँछ भन्छन् नि त्यही। त्यसै गरी अर्को रहेको छ यसको ओभर एक्साइटमेन्ट, सानो कुरामा पनि धेरै खुसी हुने। यस्तै रहेका छन्। हामीलाई आवश्यक पर्ने यति हुन्। अब भने हामी अर्को ग्ल्यान्डतर्फ जान चाहन्छौँ। साथै यो च्यानलमा तपाईँ जोडिनु भएको छ भने स्टडीसँग रिलेटेड त हामी पढाएकै छौँ, त्यसै गरी अन्य मनोरञ्जनका विषयमा यो च्यानलबाट रमाइलो लिन चाहनुहुन्छ भने हामी तपाईहरुलाई केही दिनपछि रमाइलो भिडियोहरू तपाईँ सामु ल्याउनेछौँ। त्यसको लागि मेरा प्रिय मित्र एमराज रेग्मी पनि हुनुहुन्छ। के अरे तपाईहरु
त्यस भिडियोतर्फ आउन चाहनुहुन्छ भने अवश्य आउनु होला। तपाईँलाई केही न केही मनोरञ्जन मिल्नेछ। साथै यो लकडाउनले गर्दा धेरै खाली नि हुनुहुन्छ र अल्छी पनि लाग्यो होला। यस्ता भिडियो हेरेर तपाईँलाई रमाइलो महसुस हुनेछ, त्यही भएर आउनु होला। हामी यो भिडियो 2-4 दिन पछि हाल्नेछौँ, नाप्तेर बस्नु होला। साथै यो स्टडीसँग रिलेटेड हेर्दै गर्नुहोस्, तपाईँलाई नि केही नलेज मिल्न सक्छ। अब हामी जान्छौँ प्याराथाइरोइड ग्ल्यान्ड। अब यसको हाम्रो लोकेसन मैले भनिसकेको थियो अहिले सुरुमा, थाइरोइड ग्ल्यान्डको साथी यसको ट्याक्कै पछाडि भागमा। प्याराथाइरोइड ग्ल्यान्ड इज लोकेटेड अन द पोस्टेरियर सर्फेस अफ थाइरोइड ग्ल्यान्ड, on the posterior surface of thyroid gland। अब त्यस्तै गरी हाम्रो अर्को पोइन्ट्स टु नोमा छ हाम्रो हर्मोन। यसले कुन हर्मोन पैदा गर्छ? यसको एउटा मात्रै छ, पैराथाइरोइड हार्मोन और प्याराथर्मोन, सरी यहाँ बिग्रेको छ। अब यसको काम भन्नुपर्दा इट रेगुलेट्स द ब्यालेन्स बिट्विन द क्याल्सियम एन्ड फोस्फेट इन द ब्लड। क्याल्सियम र फोस्फेटलाई ब्यालेन्स गराउने गर्दछ। अब यसको हाइपो मैले यहाँ थोरै अप्ठ्यारो भएको छ, त्यही भएर मैले यहाँ लो र हाई लेख्दा हजुरले बुझिदिनु होला यसलाई, नभए यसलाई हाइपो बुझ्नुहोस्, यसलाई हाइपर। अब यो कमी भयो नि के हुन्छ र यो बढी भयो नि के हुन्छ? अब सिम्पली यो कमी हुँदा हाम्रो तपाईको टेटानी भन्ने हुन्छ एउटा रोग, त्यो लाउने गर्दछ। त्यसै गरी यसको अर्को छ ओस्टियोपोरोसिस। सिम्पली यति जान्दा पुग्छ। त्यसै गरी अब हामी यसको पनि भ्याएका छौँ। त्यसै गरी अब हामी अर्को ग्ल्यान्डतर्फ जाँदैछौँ। अब हामीसित जम्मा 3टा हर्मोनहरू 3टा ग्ल्यान्डहरू रहेका छन्। लोकेसन सरी, अब हामी चौथो हर्मोन एड्रिनल ग्ल्यान्ड, जसलाई हामी इमर्जेन्सी ग्ल्यान्ड पनि भन्छौँ। आकस्मिक ग्रन्थि भन्छौँ हामीले यसलाई अर्को नामले भन्नुपर्दा। अब यो सिम्पली कहाँ अवस्थित हुन्छ? लोकेसन एड्रिनल ग्ल्यान्ड इज लोकेटेड एट द टप अफ इच किडनी। किडनीको ट्याक्कै किडनी थिम रहेको हुन्छ एट द टप अफ इच किडनी। अब यसका हर्मोनहरू एड्रिनालिन हर्मोन। त्यसै गरी अर्को हाम्रो यस्तै गरी अर्को हर्मोन रहेको छ नर एड्रिनालिन। अब यसको काम भनेको अब इमर्जेन्सी ग्ल्यान्ड भनिसकेपछि एड्रिनल, इट हेल्प्स इन द इमर्जेन्सी सिचुएसन्स लाइक एङ्गर, ब्लड प्रेसर, हट, कोल्ड। यस्तो अवस्थामा यसले आकस्मिक रियाक्सन गराउँछ कि सिचुएसन क्रिएट गराउँछ, यसले रोक्ने गर्दछ त्यो अवस्थालाई। त्यस्तै गरी अब
हाइपो र हाइपर रहेको छ, हाइपो र हाइपर, हाइपो र हाइपर सेक्रेसन। अब यो कमी भयो नि के हुन्छ, हाम्रो ब्लड प्रेसर लात्तै घट्छ, लो ब्लड ट्याक्कै उल्टो यता बढी भयो नि हाई ब्लड प्रेसर। यता रिस उठ्छ, यस्तै गरी यता हुन्छ हाम्रो पेन हुन्छ। त्यसै गरी अब हामी अर्को हर्मोन भन्दा पनि ग्ल्यान्डतर्फ जाँदैछौँ। अर्को हर्मोन रहेको छ हाम्रो पेनक्रियाज। पेनक्रियाजको लागि थोरै यहाँ बुझ्नुपर्ने छ, हाम्रो लिभर र एउटा लिभर हुन्छ, त्यसै गरी अर्को ब्लड हुन्छ। यो ग्लाइकोजिन यता ग्लुकोज, मैले तपाईहरुलाई बुझ्नको लागि गराउँदैछु। त्यसै गरी यसले लिभर सुगर उत्पादन गर्ने हो, यसको काम भनेको ब्लड सुगर हो। अब म थोरै यहाँ भन्न चाहे, अब यसको ब्लडलाई लिभरमा, ब्लड सुगरलाई लिभर सुगरमा कन्भर्ट गर्ने भनेको हाम्रो इन्सुलिनले, त्यसै गरी लिभर सुगरलाई ब्लड सुगरमा कन्भर्ट गर्ने भनेको हाम्रो ग्लुक्यागनले, ग्लुक्यागन, यो ग्लाइकोजिन ग्लुक्यागन, थोरै यहाँ कन्फ्युज हुन सकिन्छ, त्यही भएर बुझ्नु होला। त्यसै गरी अब इन्सुलिनको काम भन्नु पर्दा दुईटा हर्मोनहरू प्रोड्युस गर्छ, यी हर्मोन हुन् दुईटा। इन्सुलिनले यही बुझ्न सकिन्छ, इट कन्भर्ट्स, इन्सुलिन कन्भर्ट्स ब्लड सुगर इन्टु लिभर सुगर। त्यसै गरी इन्सुलिन कन्भर्ट्स ग्लुकोज इन्टु ग्लाइकोजिन, जसरी पनि भन्न सक्नुहुन्छ। अनि तपाईले यसलाई अर्को नि भन्न सक्नुहुन्छ, इन्सुलिन कन्ट्रोल्स द ब्लड सुगर इन द बॉडी। अब ग्लुक्यागनको, ग्लुक्यागन कन्भर्ट्स लिभर सुगर इन्टु ब्लड सुगर। त्यसै गरी ग्लुक्यागन कन्भर्ट्स ग्लाइकोजिन इन्टु ग्लुकोज। त्यसै गरी ग्लुक्यागन कन्ट्रोल्स लिभर सुगर इन द बॉडी। यति बुझ्नु। अब हाम्रो रहेको छ हाइपो र हाइपर सेक्रेसन। हाइपोसेक्रेसन, त्यसरी अर्को हाइपर सेक्रेसन। यो कमी भयो नि के हुन्छ, बढी भयो नि के हुन्छ। कमी भयो नि हाम्रो डायबेटिस मेलिटस हुन्छ। त्यसै गरी यो भयो नि हाम्रो फेरि हाई ब्लड प्रेसर, यो हुने गर्दछ। अब भने हामी अन्तिम ग्ल्यान्डतर्फ जाँदैछौँ। हाम्रो अन्तिम हर्मोन ग्ल्यान्ड रहेको छ गोनाड्स। गोनाड्स भन्नाले गोनाड्स
को बारेमा म थोरै भन्नेछु। अब यसको लोकेसन भन्दा पनि यसको हामीले बुककै हिसाबमा पढ्नुपर्छ। त्यही भएर यसमा हामीले हर्मोनहरू आवश्यक पर्ने हुँदा थोरै गोनाड्स दुईटा हुन्छ, एउटा केटा एउटा केटीमा। अब यसका हर्मोन्स वाइजै भनौँ हामीले। बोइजमा एउटा हुन्छ तपाईको TRON टेस्टेस्ट्रोन, अर्को छ एन्ड्रोजिन। त्यसै गरी गर्ल्समा चाहिँ हाम्रो इस्ट्रोजिन। त्यसै गरी अर्को छ प्रोगेस्टेरोन। अब मैले यसको काम भनिदिन्छु र यसको अनि यसको। टेस्टेस्ट्रोन, इट स्टिमुलेट्स द डेभलपमेन्ट अफ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स इन मेल वा बोय जे भन्नुहोस्। टेस्टेस्ट्रोनकै कारणले म जस्ता मान्छेको दारी जुगा धेरै आउँछन् सानै उमेरमा, यही हर्मोन बढी भएको कारणले। त्यस्तै गरी एस्ट्रोजिन, इट स्टिमुलेट्स द डेभलपमेन्ट अफ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स इन फिमेल अथवा गर्ल्स जे भन्नुहोस्। अब तपाईँले देख्नुहुन्छ केटीहरूको पनि दारी जुगा आएको यही हो, एस्ट्रोजिन भन्ने हर्मोन बढी भएको कारणले गर्दा हो। त्यस्तै गरी प्रोगेस्टिन हर्मोनले इट हेल्प्स इन द कन्डिसन अफ प्रेग्नेन्सीको बेला यो हर्मोनले गर्ल्सहरूलाई ठुलो भूमिका खेल्ने गर्दछ। साथै आजको क्लास हाम्रो यही सकिएको छ। साथै आज फर्स्ट टाइम मैले लिएको यो क्लासमा केही कमी कमजोरी त अवश्य भएको छ। साथै यो कमी कमजोरीहरूलाई तपाईँले क्षमा माग्दै मेरा नलेजहरूलाई यहाँ तपाईँले हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म तपाईँ सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।